मिन्नास गजाइमास क्याम्ब्रिज आईटी कलेज सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थी वर्गको लागि हामीले यो जापानी भाषाको अडियो भिडियो तयारी गरेका छौं। तसर्थ तपाईहरुले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहुनेछ र म सबैभन्दा पहिला सुरुमा जानकारी गराउन चाहन्छु। यदि तपाईले जापानी भाषाको अध्ययन गर्ने योजना बनाउनु भएको छ भने तपाईले क्याम्ब्रिज आईटी कलेजमा स्टडी गरिरहँदाखेरि तपाईले जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ। अथवा N5 लेभलको स्टडी गर्दै हुनुहुन्छ भने N5 लेभलको JLPT नेट 5 एक्जाम पास नगरिन्जेलसम्म एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ भने N4 लेभलको स्टडी गर्दै हुनुहुन्छ भने पनि जापानी भाषाको JLPT N4 लेभलको एक्जाम पास नगरिन्जेलसम्म तपाईले एउटै शुल्कमा अध्ययन गर्न पाउनुहुनेछ। अथवा जापान नगइन्जेलसम्म क्याम्ब्रिज आईटी कलेजमा जापानी भाषाको अध्ययन गरिरहने विद्यार्थीहरुका लागि एउटै शुल्कमा अध्यापन गराइन्छ। र यो जानकारीको साथ म लेसन 29 स्टार्ट गर्न चाहन्छु। र लेसन 29 मा विशेष गरी तपाईलाई भर्बको प्रयोगहरु दिएको छ, क्रियाको प्रयोगहरु दिएको छ र भर्बको प्रयोग तपाईलाई यहाँ दिइरहँदाखेरि यो भन्दा अगाडिका लेसनहरुमा तपाईले प्रयोग गर्नु भएको भर्ब र यो लेसनमा प्रयोग गरिरहेका भर्बहरु अलिकति फरक छ। यो भन्दा अगाडिका लेसनहरुमा तपाईले प्रयोग गर्नु भएको भर्बमा कसैबाट गरिएको कामलाई दर्शाइएको छ भने यो लेसनमा प्रयोग गरिएका भर्बहरुले आफै हुने कामलाई चाहिँ व्यक्त गरिएको छ। र जस्तै यो भन्दा अगाडिको लेसनमा तपाईले पढ्नु भएको थियो आकेमास भनेको खोल्छ, यो कसैबाट हुने क्रिया हो। तर यो लेसनमा तपाई प्रयोग गर्दै हुनुहुन्छ आकिमास भनेको यसको अर्थ हुन्छ खोलिन्छ। अब हेर्नुहोस्, जस्तै कसैबाट भएको छ भने त्यतिखेर हामी पार्टिकल ओ को प्रयोग गर्छौं भने आफै भएको छ भने त्यतिखेर पार्टिकल हामीहरु गा को प्रयोग गर्छौं। जस्तै यो भन्दा अगाडिको लेसनमा पढ्नु भएको ढोका खोल्छ, यहाँ कसैबाट भएको क्रिया हो। त्यतिखेर भन्यो दो ओ आकेमास ढोका खोल्छ। तर ढोका खुल्छ भनेर भन्यो भने त्यतिखेर भनिन्छ दो गा आकिमास भनेपछि तपाईले आकिमासको प्रयोग गर्नुभयो भने पार्टिकल के को प्रयोग गरियो, गा को प्रयोग गरियो। यसैगरी तपाईले आकेमासको प्रयोग गर्नुभयो भने चाहिँ त्यतिखेर पार्टिकल ओ को प्रयोग गरिन्छ। र यहाँनिर दिएको छ कुनै पनि घटना घटेपछि त्यसको प्रभाव अहिलेसम्म रहिरहेको छ भने माथि दिएको फर्मको प्रयोग गरिन्छ। र यहाँ दिएको फर्म छ, तपाईलाई गा पार्टिकलको प्रयोग गर्नु भनिएको छ र त्यसपछाडी भर्बलाई त्यही फर्ममा लगेर इमासको प्रयोग गर्नुहोस् जसको अर्थ हुन्छ इ रहेको छ अथवा ए को छ। र कुनै पनि घटना घटेपछि त्यसको प्रभाव अहिलेसम्म रहिरहेको छ भने यो फर्मको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै 5 दिन अगाडि फुटेको झ्यालको सिसा अहिलेसम्म बनाउनु भएको छैन, जस्ताको त्यस्तै छ। भन्नको मतलब कुनै पनि घटना पहिला घट्यो, 5 दिन अगाडि झ्यालको सिसा फुट्यो, तर त्यसको प्रभाव अहिलेसम्म रहिरहेको छ अथवा तपाईले त्यो झ्याल बनाउनु भएको छैन, जस्ताको त्यस्तै छ भने हामी भन्छौं मादोगा वारेतेइमास झ्याल फुटेको छ। प्राय यस्तो एक्सनहरु कसैबाट गरिएको हुन्छ, जस्तै देनकी गा चुइतेइमास जसको अर्थ हुन्छ बत्ती बलिरहेको छ। अब यहाँनिर हेर्नुहोस् के तपाईले प्रयोग गरिरहने भर्बमा चुकीमासलाई ते फर्ममा लगिएको छ, चुइतेइमास बत्ती बलिरहेको छ। त्यसैगरी स दोआगा आइतेइमास ढोका खुलिरहेको छ। त्यसैगरी स कुरोमागा तोमातेइमास गाडी रोकिरहेको छ। जब माथि व्याख्या गरिएका कार्य बितिसकेको समय पास्ट फर्ममा हुन्छ भने तपाईले यहाँनिर माथि इमास प्रयोग गरेको ठाउँमा के प्रयोग गर्नुहोस्, इमासिता प्रयोग गर्नुहोस्, जसले पास्ट फर्मलाई इन्डिकेट गर्छ। जस्तै खेसा भनेको अघि बिहान, खेसावा मिचिगा कोन्दे इमासिता आज बिहान बाटो भेडभाड थियो, यसरी प्रयोग गरिएको छ। र त्यसपछाडी तपाईलाई यहाँनिर दिएको छ वा पार्टिकल प्रयोग गर्ने, त्यसपछाडी ते इमासको प्रयोग गरिएको छ जसको अर्थ हुन्छ इएको छ अथवा छ। कुनै पनि कार्य आफै भएको छ र वाक्यमा डोमिनेटिभ शब्दहरु कोनो, सोनो र आनोहरुको प्रयोग भएको छ भने माथि दिएको फर्मको प्रयोग गरिन्छ। अघि चाहिँ तपाईलाई गा को प्रयोग दिएको थियो, तर अहिले चाहिँ पार्टिकल के को प्रयोग दिएको छ, वा को प्रयोग दिएको छ। तर यो वा चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भने जब डोमिनेटिभ शब्दहरु जस्तै कोनो, सोनो र आनोहरुबाट सुरु भएको छ भने
पार्टिकल तपाईले वा पार्टिकल प्रयोग गर्नुपर्नेछ। जस्तै कोनोदेन्सिया वा सुइतेइमास यो रेल खाली छ। जसो तपाईले यहाँनिर भबलाई विशेष ख्याल गर्नु होला। सुइतेइमास खाली छ। त्यसैगरी अर्को छ कोनोदेन्सिया वा यो देन्सिया कोन्देइमास भिड छ। त्यसैगरी अर्को दिएको छ कोनोफुकुरो वा यो झोला याउरेतेइमास च्यातिएको छ। त्यसैगरी अर्को दिएको छ कोनोकोपिकी वा यो कोपिकी चाहिँ यो फोटोकपी मेसिन चाहिँ खोसियोसितेइमास बिग्रिएको छ। खोसियोसिमास भनेको बिग्रिनु। अब तपाईले यहाँनिर यो 1 नम्बरमा दिएको जुन स्ट्रक्चरल मेथड छ यो मेथड र 2 नम्बरमा दिएको मेथडमा कम्पेरेटिभ तरिकाले जाँदाखेरि तपाईलाई एउटा मात्रै फरक छ कि फर्स्ट स्ट्रक्चरमा यहाँ पार्टिकल गाको प्रयोग गरिएको छ भने सेकेन्डमा यहाँ पार्टिकल वाको प्रयोग गरिएको छ। र यो वा चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भने जब डेमोन्स्ट्रेटिभ शब्दहरू जस्तै कोनो कोनो भनेको यो, सोनो सोनो भनेको त्यो र आनो आनो भनेको उ त्यो, जब कोनो सोनो र आनोहरूबाट सुरु भएका कुनै पनि डेमोन्स्ट्रेटिभ वर्डहरू छन् भने त्यतिखेर चाहिँ हामीले पार्टिकल वा पार्टिकलको प्रयोग गरिन्छ। यहाँ माथि फेरि पनि भनिएको छ जब माथि व्याख्या गरेको कार्य बितिसकेको समय अथवा पास्ट फर्ममा हुन्छ भने वा ते इमासिताको प्रयोग गरिन्छ। यो खासै नौलो कुरो होइन किनभने तपाईले ते इमास भन्नुभयो भने यसले प्रेजेन्ट फर्मलाई जानिन्छ। जस्तो अन्तिममा मास आएको छ प्रेजेन्ट फर्म हो। त्यसैगरी तपाईले यहाँनिर मास भए ठाउँ के राख्नु भएको छ मासिता राख्नु भएको छ र मासिता राख्नुभयो भने यसले पास्ट फर्मलाई इन्डिकेट गर्छ। जस्तै कुर्सी भाँचिएको छ भन्नु र यो कुर्सी भाँचिएको छ भन्नु र यो कुर्सी भाँचिएको थियो भन्नु फरक छ। यो कुर्सी भाँचिएको छ भन्यो भने यो प्रेजेन्ट समयमा पनि भाँचिरहेको अवस्था हो। तर यो कुर्सी भाँचिएको थियो भन्यो भने चाहिँ कुनै समयमा भाँचिएको अवस्था हो। त्यो हुँदाखेरि यहाँ दिएको छ तपाईलाई कोनो इस्यु वा यो कुर्सी खोवारेते इमासिता यो कुर्सी भाँचिएको थियो। तपाईले यहाँनिर इमासिता लेख्ने ठाउँमा इमासको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ यो कुर्सी भाँचिएको छ। र त्यसपछाडि तपाईलाई अर्को 3 नम्बरमा दिएको छ ते सिमाइमास र ते सिमाइमासिता जसको अर्थ हुन्छ गरिसक्ने छ र गरिसकेको छ। अब यो चाहिँ एकदमै सजिलो फर्म रहेको छ। कुनै पनि कार्य आउने समयमा सकिएको हुनेछ भने त्यतिखेर हामी ते सिमाइमासको प्रयोग गर्छौं भने बितिसकेको समयमा सकिएको छ भने ते सिमाइमासिताको प्रयोग गर्छौं। हामीले यो डेफिनेसनमा जानुभन्दा यसका एक दुईवटा एक्जाम्पल हेरौं। जस्तो नोबेल लेखिसक्ने छु भन्नु र नोबेल लेखिसकेको छु भन्नु फरक कुरा छ। यसैगरी जापानी भाषाको अध्ययन गरिसक्ने छु भन्नु र जापानी भाषाको अध्ययन गरिसकेको छु भन्नु फरक कुरा हो। यसैगरी ओमियागे ओमियागे भनेको गिफ्टहरु गिफ्ट किनिसक्ने छु भन्नु र गिफ्ट किनिसकेको सकेको छु भन्नु फरक कुरा छ। त्यो हुँदाखेरि जब कुनै पनि कार्यहरु चाहिँ गरिसक्ने छु भन्नु पर्यो भने त्यस सिमाइमासको प्रयोग गरिन्छ। जस्तै फर एक्जाम्पल रिपोर्ट लेखिसक्ने छु भन्नु पर्यो भने रेपोतो ओ खाइते सिमाइमास रिपोर्ट लेखिसक्ने छु। अनि रिपोर्ट लेखिसकेको छु भन्नु पर्यो भने चाहिँ रेपोतो ओ खाइते सिमाइमासिता रिपोर्ट लेखिसकेको छु। यसरी प्रयोग गर्न सकिन्छ। जस्तै सुकुदाई भनेको होमवर्क अनि होमवर्क गरिसक्ने छु भन्नु पर्यो भने सुकुदाई ओ सिते सिमाइमास अथवा याते सिमाइमास। अनि सुकुदाई गरिसकेको छु भन्नु पर्यो भने सुकुदाई ओ सिते सिमाइमासिताको प्रयोग गरिन्छ। यहाँ खासै नौलो कुरा केही पनि छैन। तपाईले कुनै पनि भर्बलाई ते फर्ममा लगेर सिमाइमासको प्रयोग गर्नुभयो भने यसको अर्थ कुनै पनि कार्य गर्ने गरिसक्ने छु भन्ने अर्थ दिन्छ। भने तपाईले कुनै पनि भर्बलाई ते फर्ममा लगेर सिमाइमासिताको प्रयोग गर्नुभयो भने यसको अर्थ कुनै पनि कार्य गरिसकेको छु भन्ने अर्थ दिन्छ। जस्तै ओकुरिमास भनेको पठाउनु अनि ओकुते सिमाइमास भनियो भने यसको अर्थ हुन्छ पठाइसक्ने छु किनभने प्रेजेन्ट फर्ममा छ। तर यसैलाई तपाईले सिमाइमास भए ठाउँ चाहिँ ओकुते सिमाइमासिता भन्नुभयो भने यसको अर्थ हुन्छ
पठाइसकेको छु। फरक यति नै हो। र यहाँ यही डेफिनेसन दिएको छ, कुनै पनि कार्य आउने समयमा सकिएको हुनेछ भने त्यस सीमाई मासको प्रयोग गरिन्छ र बितेको समयमा सकिएको छ भने त्यस सीमाई मासिताको प्रयोग गरिन्छ। र यहाँ एक्जाम्पलबाट तपाईलाई बुझाउन खोजिएको छ, हिरो गोहान भनेको दिउँसोको खाना। हिरो गोहान मादे दिउँसोको खाना खाने बेलासम्ममा, हिरो गोहान मादे नि दिउँसोको खाना खाने बेलासम्ममा रेपोतो खाइते सीमाई मास रिपोर्ट लेखिसक्नेछु। त्यस पछाडि अर्को दिएको छ, स्योसेचु भनेको नोबेल। स्योसेचु वा जेम्बो योन्दे सीमाई मासिता नोबेल सबै पढिसकेको छु। तपाईले हेर्नुहोला, योन्दे सीमाई मास र योन्दे सीमाई मासिता, योन्दे सीमाई मासिताको प्रयोग गर्दाखेरि अर्थ के दियो, पढिसकेको छु भन्ने अर्थ दियो। त्यसैगरी अर्को दिएको छ, खान्जिनो सुकुदाई वा खान्जीको होमवर्क म याते सीमाई मासिता अघि नै गरिसकेको छु। त्यसैगरी अर्को दिएको छ, सिरियो भनेको डाटाहरू। सिरियो वा किन्योबी मादे नि शुक्रबारसम्ममा ओकुत्ते सीमाई मास पठाइसक्नेछु। त्यो हुँदाखेरि कुनै पनि कार्यहरू गरिसक्नेछु र गरिसकेको छु भन्नको लागि तपाईले त्यस सीमाई मास र त्यस सीमाई मासिताको प्रयोग गर्नुहुन्छ। जस्तै किनिसक्नेछु भन्नु पर्यो भने खाद्य सीमाई मास हुन्छ भने, किनिसकेको छु भन्नु पर्यो भने खाद्य सीमाई मासिताको प्रयोग गरिन्छ। यसैगरी जापानी भाषाको अध्ययन गरिसक्नेछु भन्नु पर्यो भने निहोङ्गो बेन्क्यो सिते सीमाई मास हुन्छ भने, जापानी भाषाको अध्ययन गरिसकेको छु भन्नु पर्यो भने निहोङ्गो बेन्क्यो सिते सीमाई मासिताको प्रयोग गरिन्छ। र यस पछाडि छ, कुनै पनि कार्य नहुनु पर्ने थियो तर भयो भन्नको लागि अथवा पश्चाताप गर्नको लागि पनि त्यस सीमाई मासिताको प्रयोग गरिन्छ। र तपाईले त्यस सीमाई मासिताको प्रयोग दुई ठाउँमा गर्न सक्ने हुनुभयो। कुनै पनि कार्य भइसकेको छ भने तपाईले सीमाई मासिताको प्रयोग गर्नुहुन्थ्यो भने, यहाँ फेरि अर्को भन्दैछ, कुनै पनि कार्य नहुनु पर्ने थियो तर भयो अथवा पश्चाताप गर्नु पर्यो भने त्यतिखेर तपाईले त्यस सीमाई मासिताको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फर एक्जाम्पल, पासपोर्ट हरायो, तपाईले पश्चाताप गर्नुभयो, नहराउनु पर्ने थियो तर हरायो, त्यतिखेर भन्नुहुन्छ पासपोर्ट नाकुसिते सीमाई मासिता, पासपोर्ट हरायो। त्यसैगरी अर्को छ, जिको भनेको एक्सिडेन्ट, जिकोनी आइमास भनेको एक्सिडेन्ट हुनु। त्यो हुँदाखेरि जिकोनी आइमासलाई तेफाममा लग्यो, जिकोनी आत्ते, किनभने सीमाई मास अगाडि तेको प्रयोग गर्नु भनिएको छ। जिकोनी आत्ते सीमाई मासिता भन्नुभयो भने यसको अर्थ हुन्छ एक्सिडेन्ट भयो। त्यसैगरी अर्को दिएको छ, पासोकोन गा खोवारेत्ते सीमाई मासिता कम्प्युटर बिग्रियो। यसरी दिएको छ, विशेष गरी तपाईले रिग्रेट गर्नुपर्ने अवस्था अथवा कुनै पनि कार्यहरू चाहिँ नहुनु पर्ने थियो तर भयो भनेर रिग्रेट जनाउन, पश्चाताप जनाउनको लागि पनि तपाईले त्यस सीमाई मासिताको प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ अर्को दिएको छ, केही कुरा भेटिएको अवस्थामा गा आरिमासिताको प्रयोग गरिन्छ। जस्तै फर एक्जाम्पल, खाबान गा आरिमासिता भन्यो भने यसको अर्थ हुन्छ झोला भेट्टाए। अब तपाईले के सामानहरू भेट्टाउनु भएको छ त्यतिखेर तपाईले गा आरिमासिता प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हराएको घडी भेट्टाए भन्नु पर्यो भने हराएको भन्दाखेरि जब एको आउँछ हामी ताफम प्रयोग गर्छौं। त्यो हुँदाखेरि भन्नुहुन्छ नाकुनात्ता भनेको हराएको, नाकुनात्ता तोकेगा आरिमासिता भन्यो भने यसको अर्थ हुन्छ हराएको घडी भेटियो। यस पछाडि अर्को अन्तिममा योनमानमा दिएको छ, दोको का दे। यसैगरी अर्को छ दोको का नि भनिएको छ। दोको का दे र दोको का नि को प्रयोग गरिँदाखेरि तपाईले सम्झिनु पर्ने हुन्छ एक्टिभिटीज भर्ब र नन एक्टिभिटीज भर्ब। ख्याल गर्नुहोस्, जब तपाईले एक्टिभिटीज भर्बको प्रयोग गर्नुहुन्छ त्यतिखेर दोको का दे को प्रयोग गर्नुहोस्। त्यसैगरी जब तपाईले नन एक्टिभिटीज भर्ब प्रयोग गर्नुहुन्छ त्यतिखेर तपाईले दोको का नि को प्रयोग गर्नुहोस्। यो भन्दा अगाडि तपाईलाई मैले N5 लेभलमा स्टडी गराइसकेको छु र एक्टिभिटीज भर्बमा जहिले पनि दे को प्रयोग गरिन्छ र नन एक्टिभिटीज भर्बमा जहिले पनि नि को प्रयोग गरिन्छ। जस्तै टोकियोमा काम गर्दैछु भन्नु पर्यो भने टोकियो दे हातराइते इमास हुन्छ। तर टोकियोमा बस्दैछु भन्नु पर्यो भने टोकियो नि सुन्दै इमास हुन्छ। फरक यति नै हो, हातराकी मास भनेको एक्टिभिटी भर्ब हो, त्यो हुँदाखेरि हामीले पार्टिकल दे को प्रयोग गरेका छौं। र यसैगरी सुन्दै इमास भनेको सुमिमासबाट आएको छ। सुमिमास भनेको नन एक्टिभिटीज भर्ब हो, त्यसकारण हामीले पार्टिकल नि को प्रयोग गरेका छौं। त्यो हुँदाखेरि तपाईलाई यहाँनेरि दोको का दे र दोको का नि को प्रयोग गरिरहँदाखेरि
तपाईले ख्याल गर्नुपर्ने कुरा। यदि एक्टिभिटीज भर्ब आएको छ भने दोको का देको प्रयोग गर्नुहोस्। यदि नन एक्टिभिटीज भर्ब आएको छ भने दोको का निको प्रयोग गर्नुहोला। र तपाईलाई यति भनिरहँदाखेरि जस्तै एक्टिभिटीज भर्ब हो या नन एक्टिभिटीज भर्ब हो भन्नको लागि तपाईलाई अगाडि मैले लेखाइसकेको छु। जस्तै इमास, आरिमास, सुमिमास, सुवारिमास आदि इत्यादि चाहिँ नन एक्टिभिटीज भर्ब हुन्छ। त्यहाँदेखि बाँकी रहेका अरु सबै भर्बहरू चाहिँ एक्टिभिटीज भर्ब हुन्छ र त्योदेखि बाहेक अरु भर्बहरू छ जस्तो इकिमास, किमास र खायरिमास। यसलाई हामीहरू मुभमेन्ट भर्ब भन्छौँ र मुभमेन्ट भर्बमा जहिले पनि पार्टिकल ए लाग्छ। यो कुरा हामीले पढिसकेका छौँ। र यहाँनिर तपाईलाई विशेष गरी छुट्याउनु पर्ने भर्ब एक्टिभिटीज र नन एक्टिभिटीज भर्ब भएको कारणले गर्दाखेरि जस्तो यहाँनिर हेर्नु होला, दोको कादे काहीँ, साइफु ओ नाकुसिते सिमाइमासिता मेरो पर्स कतै हरायो भन्ने अर्थ दियो अथवा मेरो पर्स काहीँ हरायो भन्ने अर्थ दियो। तपाई कन्फ्युजन नहुनुहोस्। यहाँनिर चाहिँ नाकुसिमास भनेको एक्टिभिटीज भर्ब आएको कारणले गर्दाखेरि तपाईलाई यहाँनिर चाहिँ दोको का पछाडि के राखियो, देको प्रयोग गरियो। जस्तै तपाईलाई अर्को छ, दोको कानी देनवागा आरिमासेनका काहीँ फोन छैन भनेर भनियो। यहाँ आरिमास भनेको नन एक्टिभिटीज भर्ब आएको कारणले गर्दाखेरि दोको का पछाडि के राखियो, निको प्रयोग गरियो। यति नै फरक छ। त्यो हुँदाखेरि तपाईले यो लेसनलाई विशेष वाच गर्नुहोस्। फेरि पनि म एकचोटि सम्झाउन चाहन्छु। लेसन 29 मा विशेष गरी आफै हुने क्रियाहरू दिएको छ र आफै हुने क्रियामा तपाईले गा पार्टिकलको प्रयोग गर्नुहुनेछ र तपाईलाई यहाँ सुरुमा दिएको मेथड अनुसार गा पछाडि कुनै पनि भर्बलाई ते फर्ममा लगेर इमास प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ इ रहेको छ अथवा एको छ। विशेष गरी कुनै पनि घटनाहरू पहिल्यै घटेको छ र त्यसको प्रभाव अहिलेसम्म रहिरहेको छ भने हामी यो फर्म प्रयोग गर्न सक्छौं। जस्तै मानिलियौं कुर्सी 5 दिन अगाडि बिग्रेको छ, तपाईले त्यो कुर्सी अहिलेसम्म बनाउनु भएको छैन भने त्यतिखेर भन्नुहुन्छ कुर्सी बिग्रिरहेको छ अथवा कुर्सी बिग्रिएको छ भन्नुहुन्छ। त्यतिखेर तपाईले यो फर्म प्रयोग गर्न सक्नुभयो। र एक दुईवटा एक्जाम्पलहरु दिएको छ जस्तो बत्ती बलिरहेको छ, कुनै समयमा सुरु भयो अहिलेसम्म पनि बलिरहेको अवस्था हो, त्यतिखेर भन्नुहुन्छ देनकीगा चुइतैमास आदि इत्यादि एक्जाम्पलहरु तपाईलाई दिएको छ। र त्यसपछाडी विशेष गरी कोनो सोनो र आनो जस्ता डोमेस्टिकेटिभ शब्दहरु आएको बेलामा तपाईले चाहिँ पार्टिकल गाको ठाउँमा कुन प्रयोग गर्नुहुन्छ, वा पार्टिकल प्रयोग गर्नुहुन्छ। यिनै कुराहरु दिएको छ। र त्यसपछाडी तपाईलाई ते सिमाइमास र ते सिमाइमासिता बीचको फरक दिएको छ। कुनै पनि कार्यहरु चाहिँ गरिसक्ने छु भन्दाखेरि ते सिमाइमासको प्रयोग गरिन्छ भने कुनै पनि कार्यहरु गरिसकेको छु भन्नको लागि चाहिँ ते सिमाइमासिताको प्रयोग गरिन्छ। एउटै मात्रै एक्जाम्पल इनफ हुन्छ तपाईलाई बुझ्नको लागि। जस्तै ओकुत्ते सिमाइमास भनियो भने यसको अर्थ हुन्छ पठाइसक्ने छु र ओकुत्ते सिमाइमासिता भनियो भने यसको अर्थ हुन्छ पठाइसकेको छु। त्यसैगरी फोटोकपी गरिसक्ने छु भन्नु पर्यो भने कोपी ओ सित्ते सिमाइमास, फोटोकपी गरिसक्ने छु, अनि फोटोकपी गरिसकेको छु भन्नु पर्यो भने कोपी ओ सित्ते सिमाइमासिता। अथवा यति नै हो, सिमाइमास भए ठाउँ सिमाइमासिता प्रयोग गर्नुभयो भने यसको अर्थ चाहिँ गरिसकेको छु भन्ने अर्थ दिन्छ। र यसैसँग सम्बन्धित केही एक्जाम्पलहरु दिएको छ जसले बाट तपाईलाई बुझ्न सहज हुनेछ। र त्यसपछि त्यस सिमाइमासिताको प्रयोग चाहिँ विशेष गरी कुनै पनि कामहरु चाहिँ नहुनु पर्ने थियो तर भयो अथवा कुनै पनि रिग्रेटहरु गर्नु पर्यो, पश्चाताप गर्नको लागि पनि त्यस सिमाइमासिताको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसैगरी केही कुराहरु भेटाउनु भएको छ र भेटिएको अवस्थामा तपाईले गा आरिमासिताको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो झोला भेट्टाए भन्नु पर्यो भने खाबानगा आरिमासिता यो प्रयोग गर्न सकियो। त्यसैगरी तपाईलाई यहाँ दोको कादे र दोको कानीको प्रयोग दिएको छ। दोको भनेको कहाँ र काहीँ भन्नु पर्यो भने दोको कादे प्रयोग गरिन्छ र दोको कानीको अर्थ पनि काहीँ हुन्छ। तर कहाँनेरि दोको कादे प्रयोग गर्ने र कहाँनेरि चाहिँ दोको कानी प्रयोग गर्ने यो चाहिँ एक्टिभिटीज भर्ब र नन एक्टिभिटीज भर्बमा चाहिँ रहन्छ। अब जस्तो एक्टिभिटीज भर्ब आएको बेलामा चाहिँ दोको का देको प्रयोग गरिन्छ भने नन एक्टिभिटीज भर्ब आएको बेलामा दोको कानी प्रयोग गरिन्छ। र तपाईले एक्टिभिटीज भर्ब र नन एक्टिभिटीज भर्ब यो मेथडबाट पढ्नु भएको छ भने तपाईलाई बुझ्न सहज हुन्छ। त्यसको लागि यदि तपाईलाई प्रब्लम छ भने तपाईले हामीले बनाएको N5 लेभलका भिडियोहरु तपाईले वाच गर्नु होला र N5 लेभलको भिडियो वाच गर्नु भएको छ भने र विशेष गरी तपाईलाई यहाँदेखि उताका लेसनहरुमा चाहिँ फुचुके फर्मको बढी मात्रामा प्रयोग भएको कारणले गर्दाखेरि फुचुके फर्ममा यदि प्रब्लम छ भने पनि तपाईले मिन्नानो निहोंगोको लेसन 20 का ग्रामरहरु हेर्न सक्नुहुनेछ। ओके, थ्यांक यू भेरी मच। र तपाईले यो मेथड भिडियो हेरिसकेपछि अनिवार्य लेसन 29 को बुक भिडियो हेर्नु भयो भने तपाईलाई अन्डरस्ट्यान्डिङमा सहज हुनेछ। थ्यांक यू सो मच। आरिगातो गोजाइमास।